दर्शकबिन स्वागत छ यहाँहरूलाई। एलिसा गौतमजीले फेसबुकमा लाइभ भिडियो गरेर आत्महत्या गरिसकेपछि हामी एलिसा गौतमजीको एकजना छिमेकी म्यामसँग इन्टरभ्यू लिन पुगेका थियौँ र म्यामले आफ्नो फेस देखाउन नचाहेपछि हामीले उहाँले बोल्नु भएको कुराहरू मात्रै रेकर्ड गरेर यहाँहरू समक्ष यो भिडियो लिएर आएका छौँ। यदि भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। एउटा धार्मिक स्टोरी छ जुन स्टोरीमा चाहिँ भनिएको छ कि एउटा ब्राह्मण परिवारमा एकजना वृद्ध व्यक्ति हुनुहुन्थ्यो जसको चाहिँ निधन हुने समय भएको थियो र यो धार्मिक जमानाको कथा भएको हुनाले यो समयको व्यक्तिहरूलाई थाहा हुन्छ कि आफू मृत्यु पश्चात फेरि कुन योनिमा अर्को जन्म लिइन्छ भनेर। त्यो थाहा भइसकेपछि उहाँले आफ्नो परिवारसँग भन्नुभएको थियो, म मृत्यु पश्चात फलानुको घरमा सुँगुरको पाठोको रूपमा जन्म लिनेछु। जब म सुँगुरको पाठाको रूपमा जन्म लिनेछु तब तिमीहरूले ल्याएर मलाई काटिदिनु ताकि म अर्को जुनी फेर्न सकौँ। त्यसपछि परिवारजनले पनि त्यसै गर्नुभयो। उहाँले भने बमोजिम नै मृत्यु पश्चात जब उहाँले भन्नुभएको व्यक्तिको घरमा एक सुँगुरको पाठा थियो र उहाँहरू जानुभयो लिनलाई भनेर, त्यसपछि त्यस वृद्ध व्यक्ति जसले चाहिँ सुँगुरको पाठाको रूपमा आफ्नो जन्म लिनुभएको थियो भन्नुभयो कि म यहीँ खुसी छु, मलाई यहीँ राम्रो लाग्छ, मलाई नलैजाऊ। मैले त्यतिखेर जे भने, मलाई त्यतिखेर मान्छेको जिन्दगी प्यारो थियो, तर अहिले मैले जुन जिन्दगी पाइरहेको छु त्यो नै मेरो लागि प्यारो छ, त्यसैले मलाई नलैजाऊ। यो स्टोरी हो। यो स्टोरी सुनिराख्दाखेरि थाहा हुन्छ कि मान्छेको मात्र नभएर कुनै पनि प्राणी जसमा प्राण हुन्छ उसलाई आफ्नो जिन्दगी त्यति नै प्यारो हुन्छ जति मान्छेलाई हुन्छ। ताए त्यो जतिसुकै तुच्छ श्रेणीको कुनै जनावर, प्राणी, किरा, फट्याङ्ग्रा या जे पनि किन नहोस्, आफ्नो ज्यान सबैलाई प्यारो लाग्छ भने मान्छेलाई त अभियसली प्यारो लाग्छ नै लाग्छ। तर यति प्यारो लाग्दा लाग्दै पनि किन मान्छेहरू यसरी आत्महत्या गर्छन्? आफ्नो यति प्यारो जीवनलाई कसरी समाप्त गर्न सक्छन्? यो यति सजिलो छैन। जबकि हामीलाई एउटा काँडाले खोज्दा पनि एकदम असह्य पीडा हुन्छ। कुनै जीव जनावरले टोक्दा अचम्मै गाह्रो हुन्छ, एकदम सहन मुस्किल हुन्छ भने आफ्नो प्राणलाई आफ्नो शरीरबाट अलग गर्नु यति सजिलो कुरा छैन। तर मान्छे विवस्थाले पिल्सिएपछि आफ्नो ज्यानमा, आफ्नो शरीरमा आफ्नो जीवन बचाइराख्न, यो प्राणलाई राख्नुभन्दा यसलाई निकालेर फाल्नु सजिलो महसुस गर्दा रहेछन्। जब कुनै बाँच्ने आधार देखिँदैन, जब चारैतिर अन्धकार देखिन्छ, जब कुनै फ्युचर देखिँदैन, तब मान्छे विवश भएर आफूले आफूलाई हत्या गरिरहेका हुन्छन्। तर यो पनि सहज छैन। उनीहरू ठान्छन् कि बाँच्नुभन्दा मर्नु बेस हुन्छ, अथवा मरिसकेपछि त जेसुकै होस् हामीलाई थाहा हुँदैन, मतलबै भएन। यो जुनीबाट त उनीहरूलाई छुटकारा मिलेको हुन्छ। तर सबैको भाग्य यति राम्रो कहाँ हुन्छ र? कसैले जन्ममै मतलब जीवित हुँदै आफ्नो जीवनकालमा गरेका कार्यहरूप्रति श्रेय प्राप्त गर्छन्, मतलब जस प्राप्त गर्छन्, पाउँछन् गरेका कामहरूप्रति भने कसैले मरिसकेपछि पनि अब्जस बोक्नुपर्ने हुन्छ। विभिन्न लालसना, नराम्रा टिक्का टिप्पणी सबै कुरा बोकेका हुन्छन्। यो व्यवस्था हो, भाग्य हो, नसिब हो, के हो यो मलाई पनि थाहा छैन। तर मलाई लाग्छ नसिब भन्ने कुरा पनि हुँदो रहेछ। कर्म नगर्ने व्यक्ति सायदै कम हुन्छ। सबैले आफ्नो आफ्नो कर्म गरेका हुन्छन्, तर फरक यति हो, कसैलाई थोरै कर्म गरेर पनि धेरै फल प्राप्त हुन्छ, कसैलाई धेरै कर्म गरेर थोरै फल प्राप्त गर्न पनि धेरै मुस्किल हुन्छ। यो भनेको नै भाग्य हो। भाग्यमा विश्वास गर्नुहुनेहरूलाई यो कुरा राम्रो लाग्छ होला, नगर्नु हुनेहरूले बेकार बकवास भन्ठान्नुहुन्छ होला। एनीवे आफ्नो विचार हो, हजुरलाई जे लाग्छ, मलाई त्यस्तो लाग्छ। आफ्नो विचार राख्न पाइयो र यो प्रसङ्ग म यो प्रसङ्ग चाहिँ यस विषयमा उठाइरहेको छु कि दाङमा एक एलिसा गौतम भन्ने 22 वर्षीय बहिनीले आत्महत्या गरेको कुरालाई लिएर यो कथा प्रसङ्ग, यो विचारहरू व्यक्त गरिरहेको छु। एकजना 22 वर्षको भनेको अहिलेको जेनेरेसनमा भर्खरै अब लाइफ चाहिँ सुरु हुने बेला हो। भर्खर उसले चाहिँ संसार देख्ने, बुझ्ने, भोग्ने
समय हो। वास्तवमा भन्यो भने त 30 वर्ष नभइकन बिहा गर्ने बेला पनि नभइसकेको मान्छेको दुईचोटि बिहा भएर एक सन्तान भएर अनि फेरि सन्तान र आफ्नो श्रीमानसँग पनि छुट्टिनु पर्दाको पीडा उनलाई नै थाहा थियो होला। तर हामीहरू त्यसमा म पनि पर्छु, म अरूलाई मात्र दोष दिनँ, तर मैले कमेन्ट गरेकी छैन। यहाँहरूको कमेन्ट पढेँ, जसले कमेन्ट गर्नुभएको छ, एकदमै दुःख लाग्यो। मान्छेको जीवनमा हामीले सर देख्दाखेरि जे हुन्छ त्यही हो भन्ने कुरा हुँदैन। देखिएको कुरा कति भ्रम हुन्छ, सुनेको कुरा कति भ्रम हुन्छ। हामी अरूलाई सहयोग गर्न सक्दैनौँ, सपोर्ट गर्न सक्दैनौँ, अरूलाई राम्रो भन्न सक्दैनौँ। ठिक छ, एटलिस्ट अरूलाई नराम्रो नभनिदिँदा चाहिँ के हुन्छ, केही त चाहँदैन। तर हाम्रो बानी छ कि अरूलाई नराम्रो भनेर अरूलाई चोट पुर्याउँदा हामीलाई सायद खुसी मिल्छ र हामी त्यो गर्छौँ। मान्छेको घरभित्र, मान्छेको मनभित्र हामीले बोलिरहेका साना साना कुराले हामीले नर्मल यति बोलेको त हो नि जस्तो लाग्छ, तर त्यो कुराले कति अरूलाई असर पुगेको हुन्छ, कति मेन्टल्ली टर्चर हुन्छ। मान्छेले बाहिर देखाउँदैन तर भित्रभित्र त्यही कुराले कति घोचिएको हुन्छ, कति पोलेको हुन्छ भन्ने कुरा यो हामीले महसुस गर्न सक्दैनौँ। जसलाई परेको हुन्छ उसले मात्र महसुस गर्न सक्छ। जब फेरि एक घाउ लागेको ठाउँमा अलिकति मात्र छोयो भने पनि एकदमै पीडा हुन्छ, तर घाउ नलागेको ठाउँमा अलिकति चोट सानो लाग्यो भने पनि हामी सहन सक्छौँ। त्यस्तै हो, जब सबैतिरबाट पिल्सिएको एक्लिएको मान्छेलाई अलिकति अर्काले बोलेको नराम्रो शब्द पनि एकदम ठुलो असर गर्छ त्यो शब्दले पनि भन्ने कुरा हामी सोच्दैनौँ। जे पाए त्यही कमेन्ट गर्नु, जे पाए त्यही बोल्नु हाम्रो अधिकारको कुरा होइन, हाम्रो चासोको विषय पनि होइन। जब हामी उसलाई सपोर्ट गर्न सक्दैनौँ, हेर्न सक्दैनौँ भने उसलाई गाली गर्न पनि एक त आवश्यकता पनि छैन र अर्को अधिकारको कुरा पनि हुँदैन। हाम्रो नैतिकताले पनि नदिनुपर्ने हो जस्तो मलाई लाग्छ। हामी कोही पनि अबुझ छैनौँ, अन्जान छैनौँ। दुनियाँमा सबैलाई सबै परिस्थितिको ज्ञात छ। यति हुँदै पनि त्यो पनि ठिक हो आफ्नो विचार राख्न पाउनु, तर कसैलाई पनि उसलाई मात्र होइन, म सबैलाई भन्छु कि अरूलाई पनि कुनै पनि कुराहरू देखेको सुनेको भरमा प्याच उसलाई सम्म थाहा हुने गरेर, उसलाई असर पर्ने गरेर चाहिँ नबोलिदिँदा हुन्छ। ठिक छ, व्यक्तिगत कुराकानी गर्दा साथीभाइसँग भन्न पाइन्छ यस्तो हो नि है, यस्तो होला, केस गर्ने कुराहरू छुट्यो, तर उसम्म पुगेर उसलाई चोट पुग्छ भने कमेन्ट गर्ने सामाजिक सञ्जालमा यसले चाहिँ धेरै नै असर पुर्याउँछ, व्यक्तिलाई मर्न बाध्य बनाउँछ। एकदमै एकजना समाजशास्त्रीले भन्नुभएको छ, व्यक्ति आफैले होइन, व्यक्तिलाई समाजले मर्न बाध्य बनाउँछ। यो कुरा एकदमै युनिभर्सल ट्रुथ हो। त्यसैले नराम्रो कमेन्ट चाहिँ अब उसको त लाइफ गइसक्यो, अरूलाई नगरिदिउँ। अब उसको लाइफमा के थियो, दुईवटा श्रीमान 22 वर्षमा बिहे गरिकन छुट्टिनु पर्दा, एउटा भएको सन्तान छोरी पनि अलग हुँदा कसको सहाराले, के को लागि, को भनेर बाँच्ने। अब उसको बारेमा त अब न तपाईँले देख्नुभएको छ न मैले देखेकी छु। उसको बारेमा उसैलाई थाहा थियो होला। उसँगै हुनेहरूको मैले न्युज सुन्दाखेरि एकजना त्यो दिदीले भन्दै हुनुहुन्थ्यो कि मेरो घरबाट राति नेट चलाएर 12-1 बजे जान्थ्यो, मान्छेले कुरा काट्थ्यो, छिची दूर गर्थ्यो। जब नारी एक्लै हुन्छ तब हाम्रो समाजमा राम्रो कुरालाई पनि नराम्रो भन्ने चलन छ, त्यो थाहै भएको कुरा हो। त्यहाँमाथि पनि झन् परिवार बिग्रेको भनिसकेपछि परिवार बिग्रिनेको कारण के हो? उसको श्रीमान पनि हुनसक्छ, ऊ पनि हुनसक्छ, अरू पनि हुनसक्छ। हाम्रो समाजमा बिचमा बसेर खुट्टा तान्नेहरूको कमी छैन। हुनसक्छ अरूको कारणले पनि के भएको, जे पनि होस्, उसको लाइफमा के भएको थियो त्यो पीडा उसलाई छँदै थियो। त्यहीँ माथि बलेको आगोमा घिउ थपेको जस्तो गरेर थपिदिएपछि उसले आफूलाई बाँच्नुभन्दा मर्नु उचित र सहज ठानेर आफ्नो आत्महत्या गरेको होला। आत्महत्या उसले मात्र गरेको होइन। नेपालमा यसो भनिरहँदा हजुरहरूले सवाल गर्न सक्नुहुन्छ कि यो वर्षमा यो एजमा आत्महत्या गर्ने त्यो एलिसा गौतम मात्र हो त? होइन, पक्कै पनि होइन, अरू पनि छन्, तर विभिन्न रिजन छन्। कोही पढाइमा सक्सेस नभएर आत्महत्या गर्छन् सानै उमेरमा, कोही हुनसक्छ लभ ट्रेजेडी यदि कारणले हुनसक्छ, कसै अब सिनियर व्यक्तिहरूको फाइनेन्सियल रिजन हुनसक्छ, जे पनि हुनसक्छ। तर एलिसा गौतम भनेको 22 वर्षको मान्छे। हजुरहरू आफै विचार गर्नुहोस् त, 22 वर्षको मान्छे दुईचोटि घर नभएर अनि एउटा भएको छोरी पनि सौतासँग छ अनि अरूकोबाट कन्ट्याक्ट हुन्छ र रात दिन नेगेटिभ कुरा सुनिन्छ भनेपछि
पक्कै पनि एउटा आमा भएको नाताले, एउटा श्रीमती भएर एक्लो हुनु परेको पीडा, एउटा समाजबाट केही गल्ती नगरिकन आरोपहरू खेप्नु पर्दाको पीडा पक्कै पनि सजिलो हुँदैन। म नारी भएर नारीको सपोर्ट पनि गरिरहेको छैन र उसको मात्र सपोर्ट गरिरहेको होइन। मैले सुनेको यो न्युज सुन्दाखेरि नै एकदमै दुःख लागेर, कमेन्ट्सहरू यस्तो आएको छ भन्दाखेरि एकदमै दुःख लागेर मैले पनि आफ्नो विचार राखेको हो। कृपया नराम्रो नलिदिनु होला। आफ्नो विचार हो, राख्न पाइन्छ, तर अरूलाई असर नपरोस् हाम्रा विचारले भन्ने मात्र म रिक्वेस्ट गर्न चाहन्छु। म धेरै बाठी बनेर पनि बोलेकी होइन, मलाई लागेको कुरा भनेकी हुँ। ऊ जस्तै अरू पनि धेरै आत्महत्या गर्ने व्यक्तिहरू छन्, हत्या गरिएका व्यक्तिहरू पनि छन्, धेरै रिजनहरू हुन्छन्, हामीलाई थाहा नभएको हुनसक्छ। सानो कुराले पनि अरूलाई पिन्च हुन्छ भने हामी राम्रो काम गर्न सक्दैनौँ भने नराम्रो पनि नगरौँ, प्लिज, मेरो रिक्वेस्ट हो।